मकै यस्तरी फलिरहेको छ भने बोडी फलिरहेको छ। कछाल रातलेको Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. I am Sarjana Samtil. एकदम ठिकठाक छु। के हुनेछ भनेर हजुर ठाउँमा बाहिरदेखि पनि थाहा पाइसक्नुभएको छ। अहिले चाहिँ 6 बज्यो बिहानको, लाइन छैन, पानी परिरहेको छ। आलु उछाल्न लागेको आलु पकाउँदै हो। अहिले चाहिँ अब एकछिन घाँस काट्न जाने हो म। मेरो भिडियो अन्तिम सक्ने यदि गर्नु होला कि कस्तो लाग्छ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ बिर्सिनु होला। यदि हजुरहरू मेरो नयाँ हुनुहुन्छ, नयाँ जोडिरहनु भएको छ भने अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो चाहिँ पाकिसक्यो हाम्रो। ए छाटा बिल्ली, यहाँ बिल्ली पनि सुतिरहेको छ हाम्रो बिरालो। यो देऊ मलाई, यो देऊ। साथीहरू, त्यो आज नानीको स्कुलको खाजा एउटा अन्डा। साथीहरू, अब चाहिँ म घाँस काट्नु जानु लागेको। हिजो काटे घाँस चाहिँ म यसलाई यसरी पल्टाइदिन्छु। अब म घाँस काट्नु जान्छु साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ साथीहरू म घाँस काट्नु निस्केको। मर्निङको 6:30 भइरहेको छ। यतातिर छ मकै। यस्तो भइरहेको छ मकै। यहाँ छ कपाली फर्सी। यहाँ चाहिँ खेत पनि रोपिसक्यो। यहाँ चाहिँ खेत पनि रोपिसक्यो भाउजूहरूको। यो चाहिँ हाम्रो हो। यहाँ चाहिँ बाँदर हेर्नको लागि कुकुर राखेको हाम्रो। बाँदरले हँसाइरहेको छ। क्या हो? यहाँ चाहिँ बोडी फलिरहेको छ। मकै यस्तरी फलिरहेको छ भने बोडी फलिरहेको छ। यहाँ फलिरहेको छ। पानी परेर मौसम यस्तो छ। यहाँ मेन रोड भइहाल्यो। यहाँ यस्तो कुइटल ढाकेको छ, केही देखेको छैन। अब म चाहिँ यही हो, घाँस काट्छु। खासमा यहाँ घाँस देखेर आएको, अस्ति नै आउनेर। तर यहाँ घाँस काटिसक्नु भएछ।
सो साथीहरू मैले चाहिँ घाँस काटेर सकेँ। यहाँ रहेको छ डोको पनि भरिसक्यो। यहाँ मुठा काटेँ। आज चाहिँ मैले यहाँदेखि वहाँसम्म काटेँ। यहाँ मकैहरू पाक्दैछ। अब त खेत रोप्ने सिजन पनि आयो नि त, त्यही भएर अनि यो मकै बचाउनु चाहिँ एकदमै गाह्रो छ, किनकि दिउँसोभरि बाँदर आउँछ अनि बाँदर पनि हेर्नुपर्ने छ। अब बर्खा लाग्यो, बर्खा लागेसँगसँगै कामको माछा पनि हुँदैछ साथीहरू। अब यसपछि चाहिँ हामीहरूले आली काट्ने कामहरू पनि गर्नेछौँ। बर्खाको सिजनसँगै कामहरू पनि धेरै हुन्छ। म त्यो कामहरू पनि हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउने छु साथीहरू। अहिले चाहिँ घर लाग्यो है त साथीहरू। पानी आउँछ भनेर लिएर आएको प्लास्टिकको यहाँ झुन्डिरहेको छ। घाम खै लाग्छ कि लाग्दैन थाहा छैन साथीहरू। निकालिहालेन। यस्तो छ अझै पनि मौसमहरू खुलेकै छैन। घाम लाग्छ कि भनेको। यहाँ रोपेको धान चाहिँ भाउजूहरूको हो। यो मकै छरेको चाहिँ हाम्रो हो। त्यही हो साथीहरू। अब चाहिँ म घर जानेछु। अब घर गएर पनि नानी उठ्यो कि उठेन थाहा छैन। नानी उठ्यो भने नानीलाई होमवर्क गराउनु पर्नेछ अनि खाना खाएर स्कुल लग्न पर्नेछ नानीलाई। अब चाहिँ साथीहरू घर जाने। मको चाहिँ हुँदाखेरि एकदमै गाह्रो हुन्छ साथीहरू। यो चाहिँ गोरु बाँध्ने ठाउँ हो। अहिले चाहिँ गोरु फेरि वा तल घर लगेर बाँधेको छ। त्यही भएर गोरु राख्ने ठाउँमा हामीहरूले घाँस राखेको साथीहरू। यहाँ हिजो काटेको घाँस छ। यहाँ आज काटेको घाँस भइहाल्यो। अनि यहाँ मकै पनि छ। अब त्यहाँ हामीहरू घर जाने। कमिलाल टोक्यो खुट्टा हाम्रोमा यही दुईटा भैँसी छ। यामा यो नानी अनि यही चारजना छिनी चारजना छिन्। पानी त मलाई नआए जस्तो लाग्दै मम्मी। गुड मर्निङ बेबी। गुड मर्निङ। कतिखेर उठ्नु भएको? साथीहरू म घर पनि आइसकेँ। अब म हात खुट्टा धुन्छु। साथीहरू म फ्रेस पनि भइसकेँ। कपडा पनि चेन्ज गरेँ। गिलो छ कपडाहरू चेन्ज गरिसकेँ। अनि यहाँ नानीलाई होमवर्क गराउँदैछु, किनकि यिनले हिजो होमवर्क नगरेर सुतेको हो नि त।
ल ल ल वाउ लेखेँ ल मैले अलिक भिडियो देखाइदिन्छु नि त तिम्रो उसहरू कति भयो तिमीले अर्को लबर कहाँ खसाल्यौ कोतामा छ कपाल पर्ने हस् चिल्लो लाएर ल ल ल यहाँ लेख ल त्यस्तो गर्नु लाग्यो कपी गर्छु है म तिम्रो यहाँ उस गरिदिन्छु म कपी समाइदिन्छु के भन्न चाहन्छ अरे को डाँडाले सितो तिमीलाई स्कुलमा त्यसो छिट्छ नि तिमीलाई भएको होइन मेट्न पर्दैन कि नाममा बह ल यहाँ लेख तिम्रो इलेजर हो कछलबाट लेखो वाउ ल अनि त्यसो गराने म्याडम झन् धेरै होमवर्क दिएको बेला नि तिमी झन् छिटो छुट्यौ नि किन छिटो छुटेको कोन तिम्रो लेख लेख त्यस्तै लेख क यहाँ गोलो गराउ त अनि यहाँ माथि टिक्क दिनु हस् यस्तै गराउ होइन कहाँ यस्तै गराउ यस्तो भएन बच्चा मित्र झन् बिगार्यो ल यहाँ पनि गराउनुहोस् पनि आउँछ त तिमी त राम्रो लेख्न लाग्यो त नि छोरो ल अब यहाँ यहाँ माथि होइन होइन तिमी बिगार्यौ ल्याऊ मेट यसलाई मेटिदेऊ पहिला ल लेख हैछ कसो अरे यहाँ गलाउ त गुड होइन कति छ त घुमाने त्यो त 8 भयो खै ल्याऊ माथि माथिको मात्र पुसायो माथि माथि तिमी त सबै मेट्यौ बोलौ सबै मेट लगाएर यहाँ पनि
खै यसलाई अलि यसो गराउनु यसलाई हल्का यसो माथि गराउनु यहाँ नै साथीहरू मेरो छोरी चाहिँ लेखिसके आमा कड्डेहरूमा खाएर यसरी लेखिसक्यो नानीले लेखिसक्यौ नि तिमीलाई के आउँछ पढ्न लेखेको साथीहरू त्यस्तो पढेको हो र यहाँ पनि लेखिसक्यो यस्तो गरेर अब माम खाने हुन्छ के भयो यहाँमा खायो कस्तो बनाइदिनु फुल बनाएको थियो त्यस्तो तिमीलाई आउने रहेछ बनाउनु सिम बनाऊ न हुन्छ बनाऊ तिमी बनाउनु ल म बनाइदिन्छस् ल लु सो साथीहरू आजको भिडियो यति नै यतिसम्म हजुरहरूले हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र साथीहरू आजको भिडियो हजुरलाई कस्तो लाग्यो हजुरले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू यदि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू सो अबको नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू